हेलो साथीहरू, नमस्कार। यहाँहरूलाई नेपाली कम्प्युटर ज्ञानमा स्वागत छ। यदि तपाईँ सुरुदेखि कम्प्युटर सिक्न चाहनुहुन्छ, यदि तपाईँ विद्यार्थी हुनुहुन्छ या लोकसेवाको कम्प्युटर अपरेटरको तयारी गर्दै हुनुहुन्छ भने यु आर इन द राइट प्लेस। तो सबैभन्दा पहिला हामीले कम्प्युटरको फन्डामेन्टल जान्न एकदमै जरुरी छ। किनभने फन्डामेन्टल भनेको के हो? जस्तो कि डक्टरले कुनै पनि मरिजलाई इलाज गर्नुभन्दा अगाडि त्यो बिमारीको बारेमा उसलाई जानकारी हुन जरुरी छ। त्यस्तै प्रकारले कम्प्युटर सिक्नु अघि हामीलाई कम्प्युटरको बारेमा जानकारी हुनु जरुरी छ। कम्प्युटरको थ्योरिटिकल पार्ट पनि हामीलाई ज्ञान हुन जरुरी छ। त त्यस अन्तर्गत हामीले सबैभन्दा पहिलो च्याप्टर इन्ट्रोडक्सन टु कम्प्युटरदेखि सुरु गर्नेछौँ। त लौनु सुरु गरौँ। सबैभन्दा पहिला सोधिने प्रश्न है त, के हो त कम्प्युटर? वाट इज कम्प्युटर? एउटा डेफिनेसन आउँछ। यो डेफिनेसन अथवा भनौँ न जता पनि सोधिने, तपाईँ लोकसेवामा पनि सोध्न सक्छ वाट इज कम्प्युटर, होइन? त्यही अनुसार तपाईँलाई स्कुलमा पनि यो प्रश्न सानसानो क्लासमा त यो आइरहन्छ। यो प्रश्न भनेको त एकदमै इम्पोर्टेन्ट क्वेसन हो। त कम्प्युटरलाई हामीले नेपालीमा कसरी डिफाइन गर्न सकिन्छ त्यो पहिला हेरौँ। कम्प्युटर एक उच्च स्तरको इलेक्ट्रोनिक उपकरण हो जुन डाटा लिएर सङ्गठित रूपमा प्रशोधन गर्दछ र त्यसको प्रयोगले विभिन्न कार्यलाई सम्पादन गर्न, सङ्ग्रह गर्न, प्रसारण गर्न र विभिन्न क्रियाकलापहरू पुरा गर्न मद्दत गर्दछ, है त? र यही कुरालाई फेरि अङ्ग्रेजीमा कसरी डिफाइन गर्ने त्यो पनि हेरौँ। A computer is an electronic device that accepts raw data as input and process it to produce the result as output। एउटा कम्प्युटरको सानो स्ट्रक्चर डायग्राम कसरी हेर्न सकिन्छ भने कसरी काम गर्छ भनेपछि यो इनपुटबाट डाटा लिन्छ, यसलाई सिपियुमा प्रोसेस गर्छ र आउटपुट डिभाइसमा सो गर्छ। जस्तै एक्जाम्पल मैले तपाईँलाई यहाँ एकचोटि हेरौँ है त। जस्तो मानुस तपाईँले किबोर्डदेखि टाइप गर्नुभयो 2 + 2 कति हुन्छ भनेर, यो कहाँ जान्छ? सिपियुमा जान्छ। त यो के भयो? यो इनपुट डिभाइस भयो। हामीले रो डाटा यसलाई भन्छ, यो रो डाटा। त यो कहाँ गयो? यो सिपियुमा प्रोसेसिङको लागि गयो। जस्तो यहाँ फेरि के हुन्छ? यो प्रोसेसेस हुन्छ। यहाँ प्रोसेस भएपछि के हुन्छ? यो आउटपुट डिभाइसमा जस्तो मोनिटरमा यो के आउँछ? 4 भनेर आउँछ। यो के भयो? मोनिटर आउटपुट डिभाइस भयो। अनि यो के भयो? यसलाई रिजल्ट भन्छ। यसलाई यो रिजल्ट अथवा इन्फर्मेसन जे भन्दा पनि हुन्छ। त यो प्रकारले कम्प्युटरले काम गर्दछ। अब एउटा कुरो, कम्प्युटर त तपाईँले बुझ्नुभयो, तर कम्प्युटरका केही तथ्यहरू पनि तपाईँलाई जानकारी हुन एकदमै जरुरी छ। जस्तै एक्जाम्पल है, त कम्प्युटरलाई को शब्द भनौँ न, कम्प्युटरको शब्द कहाँदेखि उत्पन्न भयो? जस्तै कि मानुस कम्प्युटरको शब्द भनेको यो कम्प्युटर लेटिन भाषाको कम्प्युटरेबाट निर्मित भएको हो। यसको अर्थ फेरि नेपालीमा के भन्न सकिन्छ? गणना गर्नु, हिसाब गर्नु, मिलाउनु इत्यादि। तर एउटा क्वेसन सोध्छु है तपाईँहरूलाई। ल भन्नुहोस् त, कम्प्युटरलाई नेपालीमा के भन्छ? तपाईँले त निश्चय नै सोध्नु होला। कम्प्युटरलाई कम्प्युटर त भन्छ, होइन? हामीले कम्प्युटर भन्ने नेपालीमा जस्तो यो शब्द लेखिएको छ, तपाईँले हेर्नुभएको छ यहाँ जस्तो कम्प्युटर भन्ने त नेपालीमा लेखेको छ। तपाईँले यही सोध्नु होला, कम्प्युटरलाई नेपालीमा कम्प्युटर भन्छ। तर यो रङ। हामीले कम्प्युटरलाई नेपाली भाषामा के भन्छ भनेपछि सुसाङ्ख्य यन्त्र। यो हाम्रो नेपाली शब्द हो। कम्प्युटरको सुसाङ्ख्य यन्त्र भनिन्छ कम्प्युटरलाई, है त? अब नेक्स्ट स्टेपमा जाउँ। त कम्प्युटरको नि एउटा फुल फर्म छ, होइन? प्रत्येक शब्दको कम्प्युटरमा केही न केही मिनिङ छ। त के छ हेर्नु है त। सीदेखि कमनली, ओदेखि अपरेटेड, एमदेखि मेसिन, पीदेखि पार्टिकुलरली, युदेखि युज फोर, टीदेखि टेक्नोलोजी, ईदेखि एजुकेसन र आरदेखि रिसर्च। र यही कुरालाई हामीले डेफिनेसनमा पढ्दाखेरि कसरी पढिन्छ? द फुल फर्म अफ द टर्म कम्प्युटर इज कमनली अपरेटेड मेसिन पार्टिकुलरली युज फर टेक्नोलोजी, एजुकेसन एन्ड रिसर्च। भन्नाले त्यो मेसिन यस्तो मेसिन जसको प्रयोग केमा गरिन्छ? विज्ञानमा, शिक्षामा र अनुसन्धानमा। अब मानुस होइन, कम्प्युटर त बुझ्नु भएन, तर कम्प्युटरका केही फाइदा छ त, अनि बेफाइदा के छ त, त्यो सम्बन्धी हल्का केही जानकारी गरौँ है त। जस्तै कम्प्युटरको एडभान्टेज एन्ड डिसएडभान्टेजेस अफ कम्प्युटर। फर्स्टमा एडभान्टेज हेरौँ। हाई स्पिड। तपाईँ त्यो कुरो एग्री भइहाल्नुभयो, किनकि
कम्प्युटरले एक बटन क्लिक गर्नु बित्तिकै एन्सर आइहाल्छ भनेपछि कति स्पिडमा काम गर्छ हैन। जत्रो ठुलो प्रश्न, जति गाह्रो प्रश्न भए पनि त्यो 1 सेकेन्ड पनि लाग्दैन। सेकेन्ड छ एकुरेसी भनेपछि यसले गरेका जुन उत्तर हुन्छ एकदम एकुरेट हुन्छ भनेपछि यसमा कोही मिस्टेक हुँदैन। तपाईले सही भनौँ न सही क्वेसन गर्नुभएको छ, सही तरिकाले डाटा इनपुट गर्नुभएको छ नि एन्सर रिजल्ट पनि तपाईको सही नै आउँछ। यो 100% ग्यारेन्टी भयो। थर्डमा छ डिलिजेन्स। यो भनेको के हो? एकदम के भन्नु मेहनतिलो भनेपछि अब यो निर्जीव हो हैन, जीवित त हैन। तपाईले यसलाई के भन्नु सक्छ? यो थाक्दैन। कम्प्युटर कहिले थाकेको देख्नुपर्छ? हामीले बरु 1-2 घण्टा काम गरेपछि एकैछिन रेस्ट गरौँ भनिन्छ। तर कम्प्युटरले त कहिले पनि यो भन्दैन कि म थाकेँ म रेस्ट गर्छु हैन। यसले थाक्दैन है त। डिलिजेन्स छ। अर्को कुरो स्टोरेज भन्नाले तपाईले सुरक्षित गरेर राख्न सक्नुहुन्छ। जस्तै कि मानुस तपाईले एउटा फाइल बनाउनु भयो, त्यसलाई के गरे कम्प्युटरमा सुरक्षित गरेर राख्न सक्नुहुन्छ। अनि भविष्यमा फेरि त्यही फाइल चाहिएमा तपाईले निकालेर त्यसलाई फेरि के गर्न सक्नुहुन्छ? प्रिन्ट गर्न सक्नुहुन्छ अथवा त्यसमा फेरि काम गर्न सक्नुहुन्छ हैन। त यसको लास्ट एउटा अझै हेरौँ मल्टिटास्किङ भन्नाले एक भन्दा बढी काम तपाईले एकैचोटीमा गर्न सक्नुहुन्छ। जस्तै मानौँ एक्जाम्पललाई तपाईले केही टाइपिङको लागि काम दिइएछ हैन, तपाईले टाइपिङ पनि गर्न सक्नुहुन्छ अनि के गर्न सक्नुहुन्छ? मजाले गीत लगाएर गीत पनि सुन्न सक्नुहुन्छ। भनेपछि के भयो? गीत पनि सुन्दै हुनुहुन्छ, यता टाइपिङ पनि गर्दै हुनुहुन्छ। भनेपछि के भयो? 2 in 1 भनेपछि मल्टिटास्किङ भनौँ न हैन। यसले एकैचोटीमा धेरै काम गर्न सकिन्छ, अरू काम पनि गर्न सकिन्छ साइड बाइ साइडमा। अब यसका पनि केही बेफाइदाहरू छन् है। जस्तो के छ चाहिँ त बेफाइदाहरू त्यो पनि हेरौँ हैन। एउटा त इलेक्ट्रिसिटी हेर्नुहोस्, अब एकदमै ठुलो बेफाइदा भनेको इलेक्ट्रिसिटी छैन भने त यो चल्दैन। भनेपछि इलेक्ट्रिसिटीमाथि यो के छ? आधारित छ। त्यसपछि के छ? निड युजर टु रन। अब तपाईले अन गर्नु भएन भने के कम्प्युटर आफै रन भएर चल्न त थाल्दैन। तपाईले केही कमान्डहरू दिनु भएन भने त्यो चल्ने कुरा त भएन। त भनेपछि के हो? युजरको आवश्यकता पर्छ है। यो एक्सपेन्सिभ कुन हिसाबले हेरिन्छ? जस्तो कि अब एउटा साधारण फ्यामिलीले अथवा अलिकति गरिब जुन फ्यामिली छ उहाँहरूको लागि यो एकदमै एक्सपेन्सिभ हो। उहाँहरूले एउटा एफोर्ड गर्न सक्नुहुन्न, एउटा कम्प्युटर लिएर घर राख्न गाह्रो हुँदैछ। जस्तो 30-40 हजार पर्छ नर्मली एउटा साधारण कम्प्युटर किन्दा पनि, र उहाँ कम्प्युटरहरू नकिन्दा पनि सक्नुहुन्छ। त्यही भएर यो एक्सपेन्सिभै हो। अर्को कुरो रिड्युस जब। अब हेर्नुहोस् एउटा कम्प्युटरले जुन काम गर्छ ऊ 100 जनाको काम त उसले एक्लै गरिदिन्छ। भनेपछि 100 जनाको जब त गयो है कि उसलाई 79 जना गयो अनि 1 जना मात्रै चाहियो केको लागि? कम्प्युटर चलाउनु लागि। त्यही भएर तपाईले पनि कम्प्युटर सिक्नुहोस् टाइममा र आफूलाई दक्ष बनाउनुहोस् कम्प्युटरको लागि। अनि अर्को कुरो एउटा लास्ट हेरौँ साइबर क्राइम। तपाईले आजभोलि हेर्नुभएको छ हैन, मान्छेहरूले विभिन्न मान्छेको तस्बिर मुखमा लगाइदिन्छ, त्यसपछि त्यसलाई इन्टरनेटमा पोस्ट गरिदिने हैन, अरूको चरित्र हत्या गर्ने, अरूहरूको हैन विभिन्न किसिमका अरू क्रियाकलाप जुन कि कुनै मान्छेको एगेन्स्टको हुन्छ त्यो पनि एउटा हिसाबले जस्तो गलत समाचारहरू प्रसारण गरिदिनु, त्यो पनि एउटा के भयो? साइबर क्राइम हो। त यो गर्नु हुँदैन हामीले है त। अब कम्प्युटरको बारेमा केही इतिहास पनि जान्न जरुरी हुन्छ हैन। त्यस्तो भास्ट रूपमा हामीले इतिहास जान्न परेन, तर केही कुराहरू जस्तै कि कम्प्युटर कसले बनाएको हो त यो त जान्न जरुरी छ। एकदम इम्पोर्टेन्ट क्वेसन पनि हो। त यो बुझौँ है त। त के भयो? जसले कम्प्युटर बनायो उसलाई के भन्छ? फादर अफ कम्प्युटर। त कसले बनाएको रहेछ त? यो बनाएको चार्ल्स बेबेजले 1837 मा उसले के बनायो? उसको धारणा अनुसार उसले एनालिटिकल इन्जिनको आविष्कार गर्यो, जसको लागि उहाँलाई के भनिन्छ? फादर अफ कम्प्युटर। र उहाँ हेर्दाखेरि यस्तो देख्नुहुन्थ्यो। त्यस्तै अनुसार अब कोहीलाई मदर अफ कम्प्युटर पनि त भन्दो होला हैन। तपाईको मनमा त क्वेसन त आइहाल्यो, फादर भएपछि त मदर त हुन्छ। त मदर अफ कम्प्युटर अथवा मदर अफ प्रोग्रामिङ कसलाई भनिन्छ? लेडी एडा अथवा एडा लभेन्स। हेर्नुहोस् यो एडा लभेन्सले के गर्यो भनेपछि जुन चार्ल्स बेबेजले एनालिटिकल इन्जिन बनाएको थियो नि, त्यो एनालिटिकल इन्जिनको लागि उहाँले के गर्नुभएको? प्रोग्रामहरू लेख्नु भएको। किन कम्प्युटरमा त प्रोग्रामिङ चाहियो, त कुनै पनि सफ्टवेयर हुन्छ सब प्रोग्राम हो। त्यस्तै अनुसारको एउटा जुन त्यो चार्ल्स बेबेजले बनाएको एनालिटिकल इन्जिनको लागि उहाँले प्रोग्राम तयार गर्नुभएको हुनाले उहाँलाई के भनिन्छ? मदर अफ कम्प्युटर। उहाँको नाम के हो? एडा लभेन्स। र उहाँलाई लेडी एडा पनि भन्ने गरिन्छ।
र उहाँ हेर्दा कस्तो देखिनुहुन्थ्यो यस्तो। त हाम्रो च्याप्टर 1 फन्डामेन्टल अन्तर्गतको इन्ट्रोडक्सन टु कम्प्युटर सकियो। अब हामीले नेक्स्ट च्याप्टरमा हामीले के सिक्नेछौँ कम्प्युटर जेनेरेसन बारे। हस् त, थ्याङ्क यू।